तिमी बिना बाँच्न सक्दिन भन्ने मान्छे मलाई नदेख्दा मन दुखेन तिम्रो। सपनाहरू एक एक गरेर टुट्दा पनि हाँसेको थिएँ म। तिमी अनि तिम्रो साथ पाउँदिन भन्दा भन्दै पनि बाँचेको थिएँ म। मैले पाउने माया केयर अब अरू कसैले पाउँदैछ। लाग्छ तिमी अनि तिम्रो साथ बिना जीवनमा अब अन्ध्यारो छाउँदैछ। आँखाभरि आँसु बोकेर हाँस्न त्यति सजिलो थिएन। तिमी अनि तिम्रो माया बोकेर तिमीलाई भुल्न त्यति सजिलो थिएन। विकल्प थिएन अर्को तिमीबाट टाढा जाने। सङ्कल्पमै सीमित रह्यो तिमीसँग सँगै हातसम्म यात्रा गर्ने। तिमीसँग समय कहिले मागेको थिइनँ मैले, नमाग्ने नै छु कहिले। थोरै होस् तर समय खास होस्, सधैँ यही चाहन्थेँ मैले। खै त आज कहाँ गयो तिमी मलाई एक्लै पीडामा छोडी। न सहन सक्छु बिछोड, न पाउन सक्छु तिम्रो साथ। सोच्छ मन अनि शुद्ध भावना आज धमिलो भएछ। मलाई बुझ्ने अनि मलाई माया गर्ने तिम्रो मन आज अरू कसैको भएछ। मन भारी भएको छ आज तिमी अरू कसैको मायामा छौ भन्ने सुनेपछि। खुसी हुनु डिस्टर्ब गर्दिन अब, हक पनि त छैन तिमी को हो भन्ने प्रश्न गरेपछि। तिमी अरूसँग बोलेको मन पर्दैन भन्दा भन्दै तिमी अरूसँगै बोलेपछि के गरौँ र म खै तिम्रो कल मेसेज मेरो फोनमा नआएपछि। मेरो फेभरेट शब्द आज अरूको लागि बने जस्तो भयो। मेरो माया आज तिम्रो लागि बोझ बने जस्तै भयो। आमा बाबुको माया त यहाँ स्वार्थी बन्न थालेको छ। झन् अरूको माया निस्वार्थ पाउँछु भन्ने सोच गलत रहेछ। सबै लक्षणले भरिपूर्ण तिम्री उनी, साथीमा हुनुपर्ने एक गुणसम्म नभएको म कहाँ लेभल मिल्छ त। पैसा नहुँदा यहाँ आफ्नाले त बिर्सन्छन् भने, झन् अरूको मायामा पैसाको मान्यतै हुन्न भन्ने सोच गलत रहेछ। सम्झिनु कुनै पल एक्लो भयो भने, एक थिइन् मेरो लागि आज पनि छिन् कि भनेर। माफ गरिदेऊ यदि त्यो समय तिम्रो बोली सुन्न मनै रहिन भने। सबै संसार फिका फिका लाग्छ म छु त भन्ने तिमी पनि नहुँदा। सपनाहरू सँगै मोटो टुट्दा बाँच्नुको के अर्थ हुन्छ र। सहानुभूति दिनुपर्ने मान्छेले धोका दिएपछि अब एक्लै रमाउन सिक्दैछु जीवनको अर्थ बुझेपछि। बिन्ती अब कुनै बहाना नगर, किनकि कहानीले पुरै दिल भरिएको छ। पटक पटकको चोटले त यहाँ मुटु दिनदिनै पत्थर झैँ बन्दै गएको छ।